हेलो, 2077 साल कार्तिक 5 गते आज दसैँ सुरुवात भएको 5औँ दिन हो। यतिखेर म माथिबारीमा छु। माथिबारी आज विभिन्न बारीको नामले परिचित छ। यो चाहिँ सागबारी हो, तपाईँ देखिरहनु भएको छ। यता तल चाहिँ भर्खर लगाएको आलुबारी हो, अलिक यतापट्टि चाहिँ तपाईँको लसुनबारी हो, त्यसपछि यता अलिकति थोरै लगाएको मुलाबारी या फुलबारी, अनि यहाँ चाहिँ तपाईँको फर्सी, फर्सीको कैँडाबारी, अनि यहाँ चाहिँ गाजाघारी, यहाँ चाहिँ घिउसिमेबारी पनि छ। हेर्नुहोस्, असाध्यै रमाइलो खालको चाहिँ परिवेश छ, हरियाली छ। त्यसपछि म तपाईँहरूलाई एउटा अमेजिङ अदुवाबारी देखाउँछु। त्यसपछि हलेदोबारी छ, यहाँ कर्कलोबारी छ, अनि खुर्सानीबारी, त्यसपछि यो चाहिँ भेन्टाबारी, भेन्टाबारी पछि करेलोबारी, करेला त फलेको पनि छ। यहाँ चाहिँ ठुलो फुलबारी छ, सबैभन्दा ठुलो कुरो फुलबारी छ। त्यसपछि ठुलो केराघारी छ, केराघारी भएपछि तपाईँहरूलाई अरू देखाउन चाहन्छु, डल्ले खुर्सानी घारी छ, यी साना साना डल्ले खुर्सानी घारी, अनि यो चाहिँ मल खाल्टो हो। अब आज मात्रै बिहान मैले मल पल्टाएँ, यहाँ चाहिँ साग रोप्ने तयारी हुँदैछ। यतापट्टि तिलबारी छ, अनि फुलबारी छ, फेरि पछि यो सँगसँगै हाम्रो घरमा 4 बाख्रा ठुला छन्, एउटा गाई, अब करिब करिब ब्याउने चरणमै पुगेको गाई छ, केही दिनमै सम्म त ब्याउने लक्षण छ। मौसम असाध्यै खुल्या छ, यो सबै माथिबारीको संयोजन हो। माथिबारी बडो जीवन्त छ र यसको मुख्य भूमिकामा हुनुहुन्छ हाम्रो पिताश्री र माताश्री, उहाँलाई नमन छ।